So hello friends, welcome to my YouTube channel and today we will be talking on a very important topic, infertility. So infertility मा हामी सबभन्दा पहिला यसको डेफिनेसन बुझ्छौं. इन्फर्टिलिटी भनेको के हो? अब इन्फर्टिलिटी भनेको सिम्पली प्रेग्नेन्सी कन्सिभ नगर्न सक्ने क्षमतालाई इन्फर्टिलिटी भन्छ. So if any couple is unable to conceive pregnancy even after 1 year of unprotected sexual intercourse, यानी कि 1 सालसम्म अनप्रोटेक्टेड भनेको कुनै पनि कन्ट्रासेप्टिभ मेजर यानी कि कुनै पनि न कन्डम यताउति केही युज नगरिकन उले चाहिँ 1 वर्षसम्म पनि प्रेग्नेन्सी कन्सिभ गर्न सकेन भने हामी त्यसलाई त्यो अवस्थालाई इन्फर्टिलिटी भन्छौं. अब इन्फर्टिलिटीमा यसको दुईटा टाइप्स छ, यानी कि एउटा फिमेल इन्फर्टिलिटी एउटा मेल इन्फर्टिलिटी. यानी कि कोही पनि कपलहरुमा मेलले पनि इन्फर्टिलिटी कन्ट्रिब्युट गर्न सक्छ, फिमेलले पनि इन्फर्टिलिटी कन्ट्रिब्युट गर्न सक्छ. त पहिला चाहिँ अब हामी हेर्छौं फिमेल इन्फर्टिलिटी हैन. त झन्डै तपाईले 40 देखि लिएर 55% जति फिमेल हुन्छन् इन्फर्टिलिटीको कारणमा र झन्डै 40% जति मेल पनि हुन्छन्, यानी कि मेल पनि कतै कम भएको छैन र झन्डै 10% जति अनएक्सप्लेन्ड हुन्छन्, यानी कि के हुन्छन् एक्ज्याक्टली थाहै हुन सक्दैन. सो अलमोस्ट 40 to 45% जति पनि इन्फर्टिलिटी हुन्छन्, त्यसमध्ये 40 देखि 45% केसहरु फिमेल हुन्छन्. 40% केस मेलको कारणले पनि हुन सक्छ र 10% केस जति इनएक्सप्लेन्ड हुन्छ. किन हुन्छ त्यो चाहिँ एक्ज्याक्ट को एक्चुअली इन्फर्टिलाइज भनेर थाहा भइराहुन्न. अब हामी फिमेल इन्फर्टिलिटीको बारे अलि डिटेलमा कुरा गर्छौं, त्यसपछि हामी मेलको कुरा गर्छौं. अनि यो लेक्चर ठूलो भएको कारणले म 2-3 वटा सेसनमा रेकर्ड गर्छु. सो फिमेल इन्फर्टिलिटीको कारणहरु हेर्दाखेरि सबभन्दा मोस्ट कारण के हुन सक्छ, सबभन्दा बढी ठूलो कारण भनेको ओभेरियन डिस्फङ्क्सन, यानी कि ओभेरियनमा पनि ओभुलेटरी डिस्फङ्क्सन, यानी जुन ओभुलेसन हुन्छ त्यसमै केही न केही किसिमको खराबी भएको कारणले गर्दाखेरि ओभुलेसनमा समस्या आउँछ र ओभुलेसनै भयो नभने एग हुँदैन हैन. त्यो एगै नभए भने त कहाँबाट फिमेल फर्टाइल हुन्छ. सो एउटा कारण हुन सक्छ ओभेरियन डिस्फङ्क्सन. अब यसको यो ओभेरियन डिस्फङ्क्सन हुने या ओभुलेटरी डिस्फङ्क्सन हुने कारणहरु पनि डिफरेन्ट कारणहरु छन्. एउटा कारण भनेको मैले यहाँ सबै कारण लेखेको छुइनँ, मैले जस्ट केही कारणहरु मात्रै हाल्दिएको छु, जस्तो पोलिसिस्टिक ओभेरियन डिजिज, हाइपोथाइरोइडिजम, हाइपरप्रोलेक्टिनेमिया भनेको ओभुलेटरी डिस्फङ्क्सनको कारणहरु. त्यसैगरी यो भयो ओभुलेटरी डिस्फङ्क्सन. झन्डै 30% जति पनि कज हुन्छन् फिमेल इन्फर्टिलिटीको, त्यसमध्ये 30% कज ओभुलेटरी डिस्फङ्क्सनको कारणले गर्दाखेरि हुन्छ. अर्को एकदम इम्पोर्टेन्ट कज भनेको ट्युबल कज, यानी कि जुन फेलोपियन ट्युब हुन्छ, जुन युट्राइन ट्युब भन्छ, त्यो युट्राइन ट्युबको केही न केही गडबडको कारणले गर्दाखेरि, किनभने एक्चुअली जुन फर्टिलाइजेसन हुन्छ त्यो कहाँ हुने हो, फेलोपियन ट्युबमा हुने हो हैन. एक्चुअली कुन पार्टमा हुन्छ फेलोपियन ट्युबको, एम्पुलामा हुन्छ. सो एम्पुला फेलोपियन ट्युब जुन लेट सपोज यो युटेरस छ भने हैन, लेट सपोज यो युटेरस छ भने यसरी युटेरस छ भने यसरी तपाईलाई फेलोपियन ट्युब हुन्छ र फेलोपियन ट्युबको जुन डाइलेटेड पोर्सन हुन्छ हैन, त्यो डाइलेटेड पोर्सनलाई हामी के भन्छौं त एम्पुला भन्छौं. के भन्छौं, एम्पुला. र एम्पुलामा के हुन्छ, फर्टिलाइजेसन टेक प्लेस र यही अब तपाईलाई यही फेलोपियन ट्युबमै केही गडबड छ भने यहाँबाट एक चाहिँ यतातिर आउँदैन वा एक ट्राभलै गर्न सक्दैन कुनै पनि कारणवश. ट्युबल ब्लकेज छ, कुनै पनि कारणवश यो ट्युबमा केही किसिमको ब्लकेज छ, जसको कारणले गर्दाखेरि एक यहाँबाट चाहिँ अब युटेरसतिर आउनै सक्दैन. यसले पनि इन्फर्टिलिटीलाई कन्ट्रिब्युट गर्छ. सो एउटा कारण, यो मैले एउटा मात्रै कारण लेखेँ ट्युबल ब्लकेज, अरू पनि कारण छ, जस्तो जेनाइटल ट्युबरक्लोसिसहरुमा पनि के हुन्छ तपाईलाई ट्युबल ओक्लुजन भइहाल्छ हैन, किनभने इन्फ्लामेसनले गर्दाखेरि त्यहाँ एडिसनहरु हुन सक्छ र त्यो कारणले गर्दाखेरि तपाईले के हुन्छ ट्युबल ओक्लुजन हुन्छ नि, त्यसलाई सेल्फिन्जाइटिस भन्छ. अनि अर्को इम्पोर्टेन्ट कज भनेको 15% जति कज भनेको युट्राइन कज, यानी कि युटेरस जुन प्रोपर युटेरस क्याभिटी छ त्यसमा केही न केही गडबड छ, जस्तो लेट सपोज एसरमेन्ट सिन्ड्रोम भइसकेको छ वा त्यो ठाउँको जुन एन्डोमेट्रियम छ त्यसमा इन्फ्लामेसन भएको छ हैन, वा जुन यो सर्भिक्स छ, यो सर्भाइकल कनाल छ, यो ठाउँ नै स्टिनोज भइसकेको छ हैन. यो कुनै पनि कारणले गर्दाखेरि पनि तपाईले के हुन्छ, युट्राइन कारणले गर्दाखेरि पनि फिमेल इन्फर्टाइल हुन सक्छ हैन. अर्को कारण हुन सक्छ अलिक कम सर्भाइकल कज. सो सर्भाइकल कजमा मेनली के हुन सक्छ, अब सर्भिक्स यसमा चाहिँ तपाईले एनाटोमिकल कज भनेर छ, फिजियोलोजिकल कज भनेर छ हैन, त्यो हामी अलि पछि डिस्कस गर्छौं हैन. मेन अहिले याद राख्नुस् कि एउटा इम्पोर्टेन्ट कज भनेको एन्टी स्पर्म एन्टिबडी, यानी कि स्पर्म जुन छ त्यसको लागि एन्टिबडी त्यो सर्भाइकल म्युकोजा प्रेजेन्ट हुन्छ र त्यो कारणले गर्दाखेरि स्पर्मलाई त्यसले भित्र छिर्न भन्दा पहिले त्यो स्पर्मलाई उसले मार्दिन्छ र त्यही भएर चाहिँ तपाईले के हुन्छ फिमेलमा स्पर्म त्यो ठाउँसम्म पुग्नै सक्दैन, यानी फेलोपियन ट्युबैसम्म पुग्न सक्दैन र फिमेल इन्फर्टाइल हुन्छ. अर्को कारण भेजिनल फ्याक्टर्सहरु, जस्तो भेजिनलको पनि
एउटा एउटा सही तरिकाले भेजनाको पनि तपाईँले उसको पनि जुन उसको इपिथेलियमहरू हुन्छ त्यसले पनि त्यसको यदि एट्रोफी भइसकेछ होइन, त्यो कारणले गर्दाखेरि पनि एट्रेसिया भइसकेको छ भने होइन, भेजिनल एट्रेसिया छ, चाहे भेजिनामा तपाईँले राम्ररी के भन्छ इन्ट्रोइटस सानो छ होइन, सेप्टेड छ, त्यो केसहरूमा पनि के हुन सक्छ त फिमेल इन्फर्टाइल हुन सक्छ। तर हामीले मेन इम्पोर्टेन्ट पढ्नै पर्ने एकदम होइन, हामीले जान्नै पर्ने कुराहरू भनेको अब एक्चुअली के हुन्छ, सर्भाइकल जुन कज हुन्छ युजुअली यो कजलाई हामी त्यति इम्फेसाइज गर्दैनौँ, सर्भाइकल कजलाई इम्फेसाइज गर्दैनौँ किनभने यो कजहरूको खासै ट्रिटमेन्ट पनि डक्टरले गर्दैन र यसको लागि इन्भेस्टिगेसन पनि गरिँदैन खासै। किन गरिँदैन म भन्छु एकछिनपछि। अहिले के बुझ्नुहोस्, हामीलाई जुन म्याटर अफ डिस्कसन छ त्यो भनेको ओभेरियन र ट्युबल। किन यो दुईटा मात्रै म्याटर अफ डिस्कसन छ म भनेको छु, एक्चुअली ओभुलेटरी डिस्फङ्सनमा के छ कि ओभुलेसन भइरहेको छैन। सो हामी यो चाहन्छौँ कि ओभुलेसन किन भइरहेको छैन, पहिला त हामी कारण पत्ता लगाउन खोज्छौँ। कारण पत्ता लगाइसकेपछि हामी यसको टेस्ट गर्छौँ होइन, अनि यो पनि हेर्छौँ कि त्यो फिमेलमा ओभुलेसन किन भइरहेको छैन र त्यसलाई अब कसरी ओभुलेसन गराउन मिल्छ कि मिल्दैन त्यो हेर्छौँ हामी ओभेरियन डिस्फङ्सन ओभुलेटरी डिस्फङ्सनमा। ट्युबलमा हामी के हुन्छ कि अब ट्युबल ब्लकेज छ भने हामी इन्फेक्सनहरू छ भने त्यसलाई ट्रिट गर्छौँ, ब्लकेजहरू छ भने त्यो ब्लकेज हटाउन खोज्छौँ होइन, डिफ्रेन्ट मेथड्सहरूले त्यो पछि ट्रिटमेन्टमा आउँछ र त्यसरी त्यसलाई अब ट्युबल मेथडलाई पनि डायग्नोस गर्नको लागि डिफ्रेन्ट टेस्टहरू छ, त्यो टेस्टहरू गर्छौँ र यसलाई हामी ठिक गर्न सक्छौँ। युट्राइन कजमा के छ कि जे ट्रिटमेन्ट जे प्रब्लम छ हामी त्यसलाई ट्रिटमेन्ट गरेपछि त्यो फिमेल यतिकै फर्टाइल भइहाल्छ। सो जस्ट नो द यसमा युट्राइन कजमा धेरै प्रब्लम हुन्न किनभने तपाईँले सिम्पल जुन नर्मल रुटिन अल्ट्रासोनोग्राफीहरू गरेरै यो युट्राइन कजहरू तपाईँले के हुन्छ डायग्नोस हुन्छ र त्यति डायग्नोसिसले नै के हुन्छ अब त्यो कन्डिसनलाई ठिक पारिदिनुहोस् फिमेल फर्टाइल भइहाल्छ। तर सर्भाइकल कजमा के हुन्छ कि अब त्यो एन्टी एन्टिबडी उसको बडीले सिक्रेट गरिरहेको छ, अब त्यसलाई हामी हटाउन सक्दैनौँ होइन। त्यही भएर हामी के गर्छौँ कि यो कजलाई बडी इन्फेसाइजै गर्दैनौँ सर्भाइकल, किनभने पछि हामी ट्रिटमेन्टमा के पढ्छौँ कि हामी युजुअली यो पेसेन्ट्सहरूमा नि जुन पनि मेनुभर गर्छ त्यसमा हामी के गर्छौँ सर्भिक्सलाई बाइपास गरिदिन्छौँ। जस्तो लेट सपोज म इन्ट्रायुट्राइन इन्सेमिनेसन गर्न खोजिरहेको छु भने म डाइरेक्ट के गर्छु युट्रसमै हालिदिन्छु स्पर्म, त मैले त सर्भिक्स बाइपास गरेँ नि। सो देयर इज नो निड कि सर्भाइकलको छुट्टै धेरै जाँच गरौँ अनि धेरै त्यसमा त्यो टाइम र त्यति धेरै कमन पनि हुन्न, त्यही भएर पनि सर्भाइकल हामी खासै फोकस गर्दैनौँ। भेजिनल फ्र्याक्चर्सहरू धेरै नै कम हुन्छ, त्यही भएर यसलाई पनि खासै प्रब्लमको रूपमा लिँदैन किनभने सर्भिक्स भेजिनाहरूले त बाइपास गर्न सकिन्छ धेरै कन्डिसनहरूमा। सो बेसिकली हामीले सुरुमा पढ्ने भनेको ओभुलेटरी डिस्फङ्सनको मतलब यसको डायग्नोस गर्ने यसकै टेस्टहरू पढ्छौँ, ट्युबलको टेस्टहरू पढ्छौँ अनि त्यही अनुसारको हामी ट्रिटमेन्ट पढ्छौँ। अर्को छ सर्भाइकल म्युकस चेन्ज। हामीलाई के थाहा छ कि दुईटा हर्मोन बेसिकली आउँछ, एउटा पुरै साइकल फिमेलको जुन पिरियड हुन्छ यसमा दुईटा हर्मोनको इन्फ्लुएन्स हुन्छ। पिरियड भन्दा यानि कि ओभुलेसन भन्दा पहिला सत्ता चल्छ इस्ट्रोजेनको र ओभुलेसन भइसकेपछि बडी इन्क्रिमेन्ट हुन्छ प्रोजेस्टेरोनको। अब के हामीले बुझ्नुपर्छ कि इस्ट्रोजेनले के गर्छ सर्भाइकल म्युकसलाई थिन बनाउँछ होइन, इस्ट्रोजेनले के गर्छ सर्भाइकल म्युकसलाई थिन बनाउँछ, प्रोजेस्टेरोनले के गर्छ सर्भाइकल म्युकसलाई थिक बनाउँछ। अब यो सर्भाइकल म्युकस थिन हो कि थिक हो, यो अब लेट सपोज त कोही फिमेलमा सर्भाइकल म्युकस हामीले उसको हेरी विचार गरिरहेका छौँ उसको म्युकस अहिले उसको लास्ट टाइम पिरियड कति दिनमा भएको थियो र त्यो अनुसारले उसको हामी सोध्छौँ कि तपाईँको पिरियड कति दिनमा हुन्छ। यदि उसको पिरियड रेगुलर नै छ भने त हामी यो अन्दाज लगाउन सक्छौँ कि नेक्स्ट पिरियड कति दिनमा छ, त्यो अनुसारले हामी त्यसको चाहिँ मिड साइकल कति कुन पर्छ त्यो पनि विचार गर्न सक्छौँ। त्यो मिड साइकल पछि उसको म्युकस कस्तो छ त, म्युकस अब पहिला भन्दा ठिक भइरहेछ कि छैन। यदि ठिक भइरहेछ भने पक्कै पनि त्यहाँ ओभुलेसन भएर प्रोजेस्टेरोन निस्केर ठिक भएको होला होइन, ठिकै हुँदैन थिनको थिनै छ भने उसको ओभुलेसन भइरहेको छैन होइन। यसरी सर्भाइकल म्युकसको चेन्जले पनि हामी त्यो के भन्छ त्यो हामी त्यो गर्न सक्छौँ। यसको लागि अब टेस्ट छ एउटा होइन, यो टेस्ट गर्ने टेस्टहरूलाई स्पिन बार्किट टेस्ट भन्छ होइन। स्पिन बार्किट सो के हुन्छ कि मैले भने कि इस्ट्रोजेनको कारणले गर्दाखेरि सर्भाइकल म्युकस थिन हुन्छ र यसको स्पेशल प्याटर्नको नाम त्यसैलाई भन्छ फर्निङ प्याटर्न, के त फर्निङ प्याटर्न। र प्रोजेस्टेरोनले गर्दाखेरि जुन म्युकस हुन्छ थिक हुन्छ र यो के हुन्छ यो एक्चुअली थिक म्युकस कस्तो हुन्छ सेपरेट अपार्ट, यानि कि तपाईँले यसलाई कुनै स्लाइडमा यसरी हाल्नुभयो भने म्युकसको भएको कन्टेन्ट्सहरू एकदम टाढा टाढा गरेर सेपरेट भएर बस्छन्, यसमा के हुन्छ सँगसँगै बसिरहेको हुन्छ यसरी।
सो यस्तो किसिमको तपाईलाई चेन्जेस देखिन्छ सर्भाइकल म्युकसमा। तर यो पनि अब पुरै कन्फर्म यसले पनि खासै भन्न सक्दैन हैन। अब अर्को टेस्ट छ भ्याजिनल साइटोलोजी टेस्ट हैन। अब हामी भ्याजिनल साइटोलोजी टेस्टमा हेरौँ। अब यसमा के हुन्छ खासमा भ्याजिनल साइटोलोजी टेस्ट अलिक चाहिँ तपाईहरुले बुझ्न हल्का टाइम लाग्ला, एकछिन तै पनि म ट्राई गर्छु। हेर्नुस्, एक्चुअली यसमा के गरिन्छ, आयर्स स्प्याचुला लिएर हामी के गर्छौं, भ्याजिनाबाट लिएको सेल्सहरुलाई हामी के गर्छौं त माइक्रोस्कोपमा हालेर हेर्छौं। त हामी बेसिकली 3 किसिमको सेल्स पाइन सक्छौं भ्याजिनल सेल्स हैन। सो भ्याजिनल साइटोलोजी गर्दाखेरि हामी के गर्छौं, स्प्याचुला लिएर स्याम्पल रिक्रुट गर्छौं हैन। स्याम्पल रिक्रुटमेन्ट। अब एक स्याम्पल लिइसकेपछि हामीले चाहिँ त्यसलाई ग्लास स्लाइडमा हालेर हामीले चाहिँ माइक्रोस्कोपिक एक्जामिनेसन गर्छ। हामीले त गर्दैनौं, प्याथोलोजिस्टहरुले गर्छ। माइक्रोस्कोपिक एक्जामिनेसन गरिन्छ र माइक्रोस्कोपिक एक्जामिनेसन गर्दाखेरि 3 किसिमको सेल्स पाइन सक्छ। एउटा भनेको सुपरफिसियल सेल हुन्छ, त म सेलहरु बनाएर देखाउँछु। सुपरफिसियल सेल्स। अर्को भनेको इन्टरमिडिएट सेल्स हुन्छ, इन्टरमिडिएट सेल्स। अर्को भनेको प्यारा बेजल सेल्सहरु हुन्छ। र अब चाहिँ हामी हेर्छौं 3 किसिमको सेल्स। हामीले के भन्यौं कि हामी स्प्याचुलाले चाहिँ स्याम्पल रिक्रुट गर्छौं हैन, ग्लास स्लाइड बनाउँछौं र ग्लास स्लाइड बनाइसकेपछि हामी के गर्छौं, त्यसको माइक्रोस्कोपिक एक्जामिनेसन गर्छौं। त 3 किसिमको सेल मैले भने पाउन सक्छु। एउटा सुपरफिसियल सेल, अर्को इन्टरमिडिएट सेल, अर्को भनेको प्याराबेजल सेल्स। अब सुपरफिसियल सेल्सहरु जुन हुन्छन् त्यो सेल्सहरु कस्तो हुन्छन् कि तपाईलाई एकदम सानो सेल्स हुन्छन्, इस्नोफिलिक हुन्छन् यानी पिङ्क कलरको हुन्छन् र यसको जुन न्यूक्लियस हुन्छ त्यो पिक्नोटिक न्यूक्लियस हुन्छ यानी कि डेन्स न्यूक्लियाई हुन्छ बिचतिर। सो देयर एकदम धेरै डेन्स न्यूक्लियस हो। यसमा के हुन्छ, पिक्नोटिक न्यूक्लियस हुन्छ। सो यो म के को बारे भनिरहेको छु, सुपरफिसियल सेलको बारे भनिरहेको छु। सुपरफिसियल सेल तपाईलाई के हुन्छ, स्मल हुन्छ, पिङ्क कलरको इस्नोफिलिक हुन्छ र पिक्नोटिक यसमा न्यूक्लियस हुन्छ। सो के भन्छ, सेन्ट्रल कन्डेन्स्ड पिक्नोटिक न्यूक्लियस प्रेजेन्ट हुन्छ केमा त, सुपरफिसियल सेल्समा। अर्को भनेको इन्टरमिडिएट सेल्स हुन्छ। इन्टरमिडिएट सेल्समा के हुन्छ तपाईलाई कि यसको फिचर चाहिँ दुवैसँग मेल खान जान्छ। र लास्टमा अर्को भनेको प्याराबेजल सेल्स हुन्छ। प्याराबेजल सेल्स भनेको यो चाहिँ ठूलो लार्ज सेल्स हुन्छ, राउन्ड हुन्छ, यसको न्यूक्लियस चाहिँ ठूलो हुन्छ हैन। सो लार्ज हुन्छ, राउन्ड हुन्छ, न्यूक्लियस ठूलो हुन्छ र तपाईले हेर्नुहुन्छ साइटोप्लाज्म पिङ्क टु ब्लू पनि कलरको हुन सक्छ। सो ब्लू कलर और पिङ्क कलरको साइटोप्लाज्महरु हुन सक्छ। सो यस्तो 3 किसिमको सेल्सहरु हामीले हेर्यौं, सुपरफिसियल सेल, इन्टरमिडिएट सेल र प्याराबेजल सेल्स। अब यसमा के त इम्पोर्टेन्ट कुरा छ त, अब के बुझ्नु पर्छ कि हेर्नुस्, एक्चुअली जब एस्ट्रोजेनिक जब इन्फ्लुएन्स हुन्छ नि, हेर्नु एक्चुअली भ्याजिनल साइटोलोजी गर्दाखेरि हामी 3 किसिमको सेल्स हामी पाउँछौं। यानी कि हामी सुपरफिसियल सेल पनि पाउँछौं, हामी इन्टरमिडिएट सेल पनि पाउँछौं, हामी प्याराबेजल सेल पनि पाउँछौं। तर यो 3 किसिमको सेल मध्ये के भन्छ त, हामीले एस्ट्रोजेनिक इन्फ्लुएन्स छ भने सुपरफिसियल सेल धेरै हुन्छ है। अब तपाईलाई प्रोजेस्टेरोनिक इन्फ्लुएन्स छ भने इन्टरमिडिएट सेल धेरै हुन्छ र यदि कसै पनि कुनै पनि हर्मोनको राम्रो इन्फ्लुएन्स छैन भने प्याराबेजल सेल धेरै हुन्छ हैन। त यो कुराहरु विचार गर्नका लागि हामीसँग छुट्टै इन्डेक्सहरु छ हैन। त मैले के भने एक्चुअली अलि भन्छु कि सुपरफिसियल सेल जुन हुन्छ हैन, यो त मैले भनिसके, यो पनि भनिसके र ठीक छ। के मैले भने कि सुपरफिसियल सेल्स जुन हुन्छ यो इन्क्रिज हुन्छ, इन्क्रिज अन्डर द इन्फ्लुएन्स अफ इस्ट्रोजेनको इन्फ्लुएन्समा बढ्छ हैन। त्यसैगरी इन्टरमिडिएट सेल जुन हुन्छ, इन्टरमिडिएट सेल्स that will increase under influence of प्रोजेस्टेरोनको इन्फ्लुएन्समा बढ्छ हैन। र अर्को चाहिँ तपाईलाई प्याराबेजल सेल्स, यसको इन्क्रिमेन्ट हुन्छ कति बेला, यसको इन्क्रिमेन्ट हुन्छ when there is no hormone is predominant। कुनै पनि हर्मोन यदि धेरै छैन भने इज प्रिडोमिनेन्ट छ भने तपाईलाई के बढ्छ त, प्याराबेजल सेल्स बढ्छ हैन। त 3 किसिमको सेल्स मैले भनिसके, सुपरफिसियल सेल, इन्टरमिडिएट सेल र प्याराबेजल सेल्स। अब यो के भन्छ कि अब यसको लागि हामीसँग एउटा इन्डेक्स छ हैन, त्यसलाई भन्छ क्यारियोपिक्नोटिक इन्डेक्स। एउटा इन्डेक्स दिएको छ, त्यो इन्डेक्सको नाम हो हामीले क्यारियोपिक्नोटिक इन्डेक्स। क्यारियोपिक्नोटिक इन्डेक्स यो इन्डेक्समा कसरी छ कि तपाईलाई माथि
सुपरफिशियल सेल्स अपॉन इंटरमीडिएट सेल प्लस पैराबेजल सेल। अब एस्ट्रोजेनिक इन्फ्लुएन्स छ भने के हुन्छ हेर्नुस्। अब एस्ट्रोजेनिक इन्फ्लुएन्स छ भने सुपरफिशियल सेलको संख्या बढ्छ। सुपरफिशियल सेल बढ्ने बित्तिकै यो इन्डेक्सको न्युमिरेटर भ्यालु इन्क्रिज भइरहेछ हैन। सो न्युमिरेटर भ्यालु इन्क्रिज हुने बित्तिकै इन्डेक्सको भ्यालु इन्क्रिज हुन्छ। तो यदि तपाईले क्यारियोपिग्नोटिक इन्डेक्स इन्क्रिज भइरहेछ यसको मतलब अहिले एस्ट्रोजेनिक इन्फ्लुएन्स मात्रै छ हैन। सो हामी के गर्छौँ, लेट्स सपोज कुनै फिमेलमा अब उसको ओभुलेसन भएको छ, ओभुलेसन हुने बित्तिकै उ त प्रोजेस्टेरोनको इन्फ्लुएन्समा पनि आउँथ्यो हैन। सो प्रोजेस्टेरोनको इन्फ्लुएन्समा आएको बेला उसको त इन्टरमिडिएट सेल्स बढ्नु पर्ने, तर त्यो टाइममा उसको क्यारियोपिग्नोटिक इन्डेक्स उसको कमै छ, बढी छ उसको त्यो टाइममा। यसको मतलब अहिले पनि सुपरफिशियलै सेल बढी छ। इन्टरमिडिएट धेरै भएको भए चाहिँ हामी भन्दै यदि क्यारियोपिग्नोटिक इन्डेक्स कम छ इट मिन्स त्यति बेला ऊ प्रोजेस्टेरोनको इन्फ्लुएन्समा छ। ठिक छ। यसरी चाहिँ हामी के भन्छ त क्यारियोपिग्नोटिक इन्डेक्सले पनि हामी के गर्छ, यो इन्क्रिज छ कि हैन, यो इन्क्रिज छ कि यो डिक्रिज छ, यसरी पनि हामी यो मतलब हामी ओभुलेसनको अन्दाज गर्न सक्छौँ ओभुलेसन भएको छ कि छैन हैन। यसले गरी एउटा छुट्टै पनि एउटा दिएको छ जस्तो म्याचुरेसन इन्डेक्स भन्छ। न्युमेटिभ एउटा वर्ड छ म्याचुरेसन इन्डेक्स। अब म्याचुरेसन इन्डेक्समा के भन्छ कि यसमा चाहिँ 3 किसिमको जुन सेल छ नि, जस्तो सुपरफिशियल सेल इज टू तपाईलाई पैराबेजल सेल इज टू इंटरमीडिएट सेल इज टू सुपरफिशियल सेल। इसको जुन रेशियो छ त्यो तपाईले 0 to 30 to 70। एक्चुअली के हुन्छ, यो तपाईले एक्ज्याक्ट भ्यालुहरु त थाहा थिएन, अब यहाँ एक्ज्याक्ट भ्यालु अलि थाहा पाइन्छ हैन। एक्ज्याक्ट भ्यालुमा के भन्छ त पैराबेजल सेल, इंटरमीडिएट सेल र सुपरफिशियल सेल, यसको जुन रेशियो हुन्छ त्यो ओभुलेसन टाइममा कति हुनु पर्ने, नर्मली ओभुलेसन एट द टाइम अफ ओभुलेसनको समयमा यसको रेशियो हुनु पर्ने 0:30:70। यानी तपाई एकदम मजाले हेर्न सक्नु भइरहेछ कि अहिले के छ त, जस्तो तपाईलाई अहिले ओभुलेसन भएकै बेला त प्रोजेस्टेरोन इन्क्रिज भएको हुँदैन, त्यही बेला त्यति बेला के छ सुपरफिशियल सेल बढी छ। तर अब जसरी टाइम बढ्दै जान्छ त्यसै गरी के हुन्छ, यो रेशियो के हुन्छ तपाईलाई यतातर्फ सिफ्ट हुन्छ के, रेशियो के हुन्छ यतातर्फको कुराहरु बढ्दै जान्छ, यानी इन्टरमिडिएट सेल बढ्दै जान्छ। यो सुपरफिशियल सेलको संख्या कम हुन्छ, यो सेल बढ्छ, यानी कि रेशियो के हुन्छ तपाईलाई राइट साइड तर्फ के हुन्छ बढ्दै जान्छ। बुझ्नुभयो। यसरी तपाईले के भयो कि शिफ्ट टु द, सो आफ्टर द ओभुलेसन के हुन्छ रेशियो जुन हुन्छ त्यो राइट साइड तिर शिफ्ट हुन्छ, यानी कि इन्टरमिडिएट सेलको संख्या बढ्छ, पैराबेजल सेलहरुको संख्या बढ्छ र सुपरफिशियलको संख्या घट्छ। सो यसरी म्याचुरेसन इन्डेक्सले पनि हामी के गर्न सक्छौं त त्यो पत्ता लगाउन सक्छौं। सो यो सबै कुरा थियो भेजिनल साइटोलोजीको अन्तर्गतमा। तो तपाईहरु अहिलेसम्म सायद बिर्सिसक्नुभयो होला हामी कुन टपिकमा छौं। हामीले पनि ओभुलेसनको टेस्टहरु पढिरहेछौं, so नबिर्सिनुस् कि हामी कहाँ छौं, फेरि भेजिनल साइटोलोजीमा कहाँ पुग्यो नझुकिन हामी अहिलेसम्म पनि ओभुलेसनको टेस्टै हेरिरहेछौं। अहिलेसम्म जति पनि टेस्ट थियो सबै टेस्टहरु सबै कुनै पनि कन्फर्मेटरी हैन, सबै टेस्टहरु एउटा अन्दाजमा मात्रै भन्न सक्छन् कि के भएको छ भनेर, ओभुलेसन भएको छ कि भनेर अन्दाजमा चाहिँ भन्न सक्छ। अर्को टेस्ट आयो इन्डोमेट्रियल स्याम्पलिङ हैन। इन्डोमेट्रियल स्याम्पलिङ समहाउ गुड टेस्ट हो। यसमा के हुन्छ एक्चुअली हेर्नुस्, यो टेस्टमा एक्चुअली के गरिन्छ त हामी जस्तो लेट्स सपोज हामीले एउटा के थाहा पाउनु पर्यो, हामी इन्डोमेट्रियल स्याम्पलिङ कुरा गरिरहेछौँ है। यसमा हामी के गर्छौं, इन्डोमेट्रियमबाट स्याम्पल लिन्छौं र स्याम्पललाई हामी हिस्टोप्याथोलोजिकल एक्जामिनेसन गर्छौं हैन। अच्छा गरिन्छ के, यसमा हामी गर्छौं के हेर्नुस्, एक्चुअली जुन युटरस छ हैन, यो युटरसमा के हुन्छ एस्ट्रोजनले गर्दाखेरि के हुन्छ, यसमा प्रोलिफरेटिभ चेन्जेसहरु आउँछ। के आउँछ, प्रोलिफरेटिभ चेन्जेसहरु आउँछ, यानी कि एस्ट्रोजनले गर्दाखेरि के हुन्छ युटरसमा प्रोलिफरेसन अफ द, त्यहाँ एपिथेलियम, त्यहाँ ग्ल्यान्ड्स, त्यहाँ स्ट्रोमाको प्रोलिफरेसन हुन्छ र त्यो प्रोलिफरेसन चेन्जेसको लागि को रेस्पोन्सिबल छ, एस्ट्रोजन हैन। र सेक्रेटरी चेन्जेसको लागि हैन, सेक्रेटरी जति पनि चेन्जेसहरु हुन्छ यो सबै सेक्रेटरी चेन्जेसको लागि को रेस्पोन्सिबल हुन्छ, प्रोजेस्टेरोन।
सो प्रोजेस्टेरोन इज रेस्पोन्सिबल फर द सिक्रिटरी चेन्जेस। सिक्रिटरी चेन्जेसको लागि रेस्पोन्सिबल को छ प्रोजेस्टेरोन रेस्पोन्सिबल छ। अब हामीले के गर्यौं, इन्डोमेट्रियमबाट स्याम्पल लियौं। अब यो पेसेन्टमा तपाई कुन डेमा स्याम्पल लिनुहुन्छ त? अब यस्तो लेट सपोज यो पेसेन्ट छ, म उसको 10 दिनमा स्याम्पल लिन्छु, त्यति बेला म के पाउँछु? सिक्रिटरी चेन्जेस पाउन सक्छु? पाउन सक्दिन, किनभने हामीले के पढेछौं कि 14 डेज पछि त ओभुलेसन नै हुन्छ। अब 10 डेजमा तपाईँ स्याम्पल लिएपछि त पाउनुहुन्न, त्यति बेला खाली प्रोलिफरेटिभ चेन्जेस मात्रै देखिन्छ हैन। त्यसरी त थाहै पाइदैन प्रोलिफरेटिभ चेन्जेस एस्ट्रोजनको कारणले हुन्छ। हामीले ओभुलेसन भएको छ कि छैन त्यो हेर्नको लागि प्रोजेस्टेरोनको चेन्जेस हेर्ने हो कि प्रोजेस्टेरोनले गर्दाखेरि सिक्रिटरी चेन्जेस आएको छ कि छैन। अब यो हेर्नका लागि के हेर्ने? 15 दिनमा हेर्दा हुन्छ, 16 दिनमा, 17, 18 किन हेर्दा हुँदैन योहरुमा? 16 देखि 20 दिनमा हैन। त्यो राम्रो टाइम हैन हैन। 16 देखि 20 दिनको नभन्ने सिधै भन्ने कि 1 वीक प्रायर टु द मेन्सेस। किन? मैले भनेको थिएँ नि कि प्रोजेस्टेरोन बढ्छ तर पिकमा कति बेला हुन्छ? 21 डेजमा। यानी कि सिम्पली बुझ्नु कि 28 दिनको साइकल छ भने 1 हप्ता अगाडि के, किनभने कुनै फिमेलको 35 दिनको पनि साइकल हुन सक्छ। त्यति बेला फेरि 21 डेज उसको लागि त हुन सक्छ त्यो ओभुलेसन नै नभएको होला त्यति बेला हैन। त्यही भएर हामीले के बुझ्नु पर्छ, बेस्ट टाइम टु टेक इन्डोमेट्रियल स्याम्पलिङ इज 1 वीक प्रायर टु मेन्स्ट्रुएसन। सो मेन्स्ट्रुएसन को 1 हप्ता प्रायर लिने हामीले स्याम्पल, र हामीले स्याम्पल लिइसकेपछि अब ठ्याक्कै मैले भने नि 1 हप्ता मेन्स्ट्रुएसनको 1 हप्ता प्रायरमा के हुन्छ, तपाईले सिक्रिटरी चेन्जेसहरु पिकमा हुन्छ र सिक्रिटरी चेन्जेसहरु पिकमा भयो भने त्यति बेला हामीले लिँदाखेरि स्याम्पल त्यसमा हामीले प्रोजेस्टेरोन वाला पनि मतलब कुराहरु हामी हेर्छौं। यानी कि उसमा यस्तो इन्डोमेट्रियम छ उसमा चाहिँ सिक्रिटरी चेन्जेसहरु पनि छ हैन। र अनि अब सिक्रिटरी चेन्जेसलाई कसरी डिफाइन गरिन्छ भन्न सक्छ? इन्डोमेट्रियममा के चाहिँ देखिन्छ सिक्रिटरी चेन्जेसमा? ग्ल्यान्ड्सहरु के भएको हुन्छ? ग्ल्यान्ड्सहरु हाइपरट्रोफी, टर्चुरस हैन हो, डाइलेटेड हो, यस्तो यस्तो किसिमको ग्ल्यान्ड्सहरु देखिन्छ। सो ग्ल्यान्ड्सहरु हाइपरट्रोफी, टर्चुरस योहरु देखिन्छ। सो त्यस्तो किसिमको जुन तपाई देख्नुहुन्छ स्याम्पल, त्यसपछि हामी के बुझ्न सक्छौं कि यो प्रोजेस्टेरोनको इन्फ्लुएन्समा भएको होला, किनभने सिक्रिटरी चेन्जेस त यतिकै आउनै सक्दैन नि त हैन। सो यदि तपाईले 21 दिनतिरमा तपाईले यदि गर्नुभयो मात्रै प्रोलिफरेटिभ चेन्ज देखिरहनु भएको छ, इट मिन्स उसको ओभुलेसन नै भएको छैन हैन। र यदि उसको सिक्रिटरी चेन्ज भएको छ भने इट मिन्स ओभुलेसन भएको छ। ठीक छ हो। यो कुराहरु हामीले चाहिँ के गर्ने त, रुल आउट गर्ने कि इन्डोमेट्रियल स्याम्पलिङ समहाउ तपाईले के छ त यो बेस्ट टेस्ट नै मान्न सकिन्छ है। त यो चाहिँ के हो त, बेस्ट टेस्ट हो, राम्रो टेस्ट हो, बेस्ट टेस्ट त हो, तर त्यति फिजिबल छैन, किनभने यसको लागि त तपाईले अब इन्भेजिभ प्रोसिजर गर्यो त इन्भेजिभ हो नि त। इन्डोमेट्रियल स्याम्पलिङ यतिकै थोरै न हुन्छ। यसमा त हामीले केही मतलब स्प्याचुलाहरु यता सर्भिक्स देखि लिएर युट्रससम्म इन्सर्ट गरेर अनि बल्ल स्याम्पल लिनुपर्छ हैन। त यो त अलिक इन्भेजिभ प्रोसिजर भएर मात्रै अलिक गाह्रो भएको हो, न त टेस्ट चाहिँ राम्रो टेस्ट हो हैन। सो टेस्ट भन्यो भने बेस्ट टेस्ट नै हो, तर अलिक फिजिबल छैन किनभने इन्भेजिभ छ। अर्को एकदम इम्पोर्टेन्ट टेस्ट भनेको सिरम प्रोजेस्टेरोन टेस्टिङ। हेर्नुस् तपाईले के हुन्छ, हामीले डाइरेक्ट सिरममा प्रोजेस्टेरोनको लेभल हामी हेर्न सक्छौं हैन। यो टेस्ट गरेर पनि हामीले त अब यस्तै मानौ कसैको प्रोजेस्टेरोन लेभल बढ्छ भने त उसको सिरममा पनि प्रोजेस्टेरोन लेभल बढ्छ हैन। सो इफ कुनै फिमेलमा ओभुलेसन भइरहेछ भने उसको के हुन्छ, प्रोजेस्टेरोन त ब्लडमा यानी कि सिरम ब्लडमा पनि बढ्छ, सिरममा पनि बढ्छ। त त्यो हामीले डाइरेक्ट सिरमै प्रोजेस्टेरोन हेरेर भएन, त्यति डाटा किन गर्ने हैन। डाइरेक्ट सिरम हेर्ने झन् राम्रो टेस्ट भयो। हेर्नु यो टेस्टको बारेमा राम्रो पनि कुरा भन्छु, नराम्रो पनि कुरा भन्छु। राम्रो कुरा के हो कि टेस्टले रिजल्ट चाहिँ राम्रो दिन्छ है। अर्को कुरा राम्रो कुरा के हो, चिपर छ। अरूको कम्पेरिजनमा हो अलि चिपर छ। अर्को राम्रो कुरा के हो, तपाईले सिम्पल छ गर्न, किनभने ब्लडै त निकाल्नु छ। यो त हामी यतिकै पनि अरू कुरामा पनि ब्लड दिन्छौं, यसमा पनि ब्लड दिनु धेरै गाह्रो भएन हामीहरुलाई हैन। त सिम्पल छ, चिपर छ, रिजल्ट राम्रो दिन्छ। अब कति भयो भने हामी भन्ने यानी कि उसको साँच्ची उसको जस्टिफाइड लेभल छ। अब कतिलाई भन्ने हेर्नुस्, यदि लेस देन 3 नैनोग्राम पर डेसिलिटर, हेर्नु सिरम प्रोजेस्टेरोनको लेभल यदि लेस देन 3 नैनोग्राम पर डेसिलिटर छ भने हामी भन्ने त्यो ओभुलेसन नै भएको छैन, यो एनओभुलेसन हो। त्यसो भए ओभुलेसन पछि कति हुनु पर्ने? नर्मली यदि ग्रेटर देन 10 नैनोग्राम पर डेसिलिटर हुन्छ नि त हामी बुझ्छौं ओभुलेसन भइसकेको छ। यानी कि ओभुलेसन भएपछि लेभल कति हुनु पर्ने हो, ग्रेटर देन 10 नैनोग्राम पर डेसिलिटर। तो सीरम प्रोजेस्टेरोन लेभल शुड बी ग्रेटर देन 10 नैनोग्राम पर डेसिलिटर टु कल कि ओभुलेसन भएको छ
तर हेर्नुहोस् एनओभुलेसन भन्न त लेस देन 3 ग्राम, ओभुलेसन भन्न ग्रेटर देन 10 ग्राम, बीचमा त एउटा ठुलो ग्याप बस्यो नि 3 to 10 नैनोग्रामको। यो ग्यापमा के भन्ने, यो ग्यापमा भेरिएबल हुन पनि सक्छ ओभुलेसन, नहुन पनि सक्छ ओभुलेसन। कसरी कन्फर्म गर्ने, त्यही भएर त राम्रो टेस्ट छैन, डिसएडभान्टेज है। त्यही भएर के हो, यो डिसएडभान्टेजको यही नै हो कि यो 3 देखि 10 नैनोग्रामसम्मको जुन रेन्ज छ, यो रेन्जमा भेरिएबल, यानी कुनै बेला ओभुलेसन पनि हुन सक्छ, कुनै बेला एनओभुलेसन पनि हुन सक्छ हैन। त्यही भएर अलिक गाह्रो परेको हो। तर यदि राम्रो डाक्टर छ भने उसले यो लेभल हेरेर क्लिनिकल एक्जामिनेसनहरू गरेर चाहिँ उसले पत्ता लगाइदिन सक्छ कि साँच्चीकै यो हो कि होइन भनेर गर्न सक्छ। तर अलि दियोस् गाह्रै छ योबाट पुरै 100% कन्फर्म भन्न। तर यो जुन उसको इजी कुराहरू छ नि कि रिजल्ट त जस राम्रै दिन्छ, ग्रेटर देन 10 छ भने चाहिँ 100% कन्फर्मै हो, त्यसमा केही गडबडै छैन। तर यही कुरा हो कि ग्रेटर देन 10 हुनै पर्छ त्यसको लागि। हामी फेरि अहिले ओभुलेसनको टेस्टहरू पढिरहेछौँ। अहिलेसम्म हामीले हेर्ने एउटा सिम्पल टेस्ट, अरू टेस्टको नाम याद नराखे पनि कमसेकम तपाईँले इन्डोमिटल स्याम्पलिङ याद राख्नुहोस्, नाम भेजनल साइटोलोजीको नाम याद राख्नुहोस्, र कमसेकम जुन अहिले सिरम प्रोस्टोन भने त्यसको नाम याद राख्नुहोस्। 3टा नाम चाहिँ याद राख्नै पर्छ। बेजल बडी टेम्परेचर नयाद राखे पनि केही फरक पर्दैन खास हैन। अर्को टेस्ट चाहिँ युरिनरी ल्युटिनाइजिङ हर्मोन डिटेक्सन हो। यसको पनि के छ त, डायग्नोस्टिक भ्यालु अलिक कमै छ युरिनरी ल्युटिनाइजिङ हर्मोन डिटेक्सनको। यसमा के गरिन्छ त, युरिनमा हामी ल्युटिनाइजिङ हर्मोन हामी डिटेक्ट गर्न खोज्छौँ। एक्चुअली हुन्छ के, हामीलाई के थाहा हुनुपर्छ कि एलएच सर्जको नि जहिले एलएच सर्ज हुन्छ यसको चाहिँ 36 आवर पछि, यसको चाहिँ 36 आवर पछि के हुन्छ, ओभुलेसन हुन्छ। यसको चाहिँ 36 आवर पछि के हुन्छ, ओभुलेसन हुन्छ। त हामी के गर्छौँ कि अब युरिनरी एलएच हामी हेर्न खोज्छौँ कि युरिनरी एलएच यदि बढेको छ भने एलएच सर्ज भएको छ, र एलएच सर्ज भएको छ भने प्रोबेबली ओभुलेसन पनि भएको होला हैन। त यो त कस्तो कुरा भयो कि प्रोबेबली मात्रै छ, यसले पनि तपाईले स्योर भन्दैन कि ओभुलेसन भयो कि भएन हैन। यो भन्दा राम्रो टेस्टहरू छ नि त। यो टेस्ट किन बेकार नाम परेको, एक्चुअली के छ, यो टेस्टलाई अब चाहिँ युज गरिँदैन ओभुलेसनकै लागि, एक्चुअली टेस्टको लागि। यसलाई बरु तपाईले के को लागि युज गरिन्छ त, त्यो म भन्छु। जस्तो यसलाई के को लागि युज गर्न सकिन्छ, जस्तो मानौ कि तपाईलाई कति जुन यानी कपलहरू फर्टाइल छैन नि, यानी इन्फर्टिलिटीको कपल छ, त्यो कपलहरूलाई नि बेस्ट टाइम टु ह्याभ इन्टरकोर्स कहिले काहीँ उनीहरूले सोध्छ कि कुन टाइममा इन्टरकोर्स गर्दा राम्रो हुन्छ त हैन। त त्यति बेला उसले के गर्ने कि जस्तो उसको विचार गर्ने कि उसको एलएच सर्ज कुन टाइममा हुन्छ धेरै हैन। त एलएच सर्ज यदि यो टाइममा धेरै भइरहेछ भने त्यही टाइम अनुसारको उसलाई, मतलब एलएच सर्जको मैले भने 36 आवर पछि ओभुलेसन हुन्छ, उसलाई ठ्याक्कै त्यही टाइम 36 आवर पछि भन उसलाई इन्टरकोर्स गर्न, चाहे त्यही वरिपरिको टाइममा इन्टरकोर्स गर्न हैन। त त्यो उसले अब चाहिँ के हुन्छ, यसको अहिले सिग्निफिकेन्स के मात्रै छ त, टाइमिङ अफ इन्टरकोर्स यसले भनिदिन्छ क्या बरु, टाइमिङ अफ इन्टरकोर्स, यानी सेक्सुअल इन्टरकोर्स कति बेला गर्ने हैन। किनभने यदि एलएच सर्ज युरिनरीबाट एलएच डिटेक्सन भयो भने, एलएच सर्ज भएको डिटेक्ट भयो भने युरिनबाट, त्यति बेला हामी के गर्न सक्छौँ, 36 आवर पछि एक्सपेक्टेड ओभुलेसन हुन्छ। यदि 36 आवर पछि यदि इन्टरकोर्स गर्यो भने हुन सक्छ त्यो पेसेन्टले कन्सिभ गर्ला हैन। सुरुवाती कुराहरूमा हामीले उसले पेसेन्टलाई सुरुमै अब टेस्टहरू पुरै अहिले गराउन सकिरहेको छैन भने एटलिस्ट यो एउटा टेस्ट गरेर यो टाइममा पहिला इन्टरकोर्स गरेर हेर्नुहोस् हैन। 2-3वटा 4वटा साइकलमा इन्टरकोर्स गर्छ, त्यसमा पनि यदि भएन भने बल्ल हामी फर्दर केहीमा जान्छौँ, यसरी पनि गर्दा हुन्छ। सो अहिलेको लागि यसको जुन सिग्निफिकेन्ट यानी कि डायग्नोस्टिक भ्यालु छ त्यो यति मात्रै छ कि टाइमिङ अफ इन्टरकोर्स कुरा। अब एकदम इम्पोर्टेन्ट बरु छ बरु तलको हेरौँ, फोलिकुलर मोनिटरिङको कुरा हामी हेर्छौँ। अब फोलिकुलर मोनिटरिङमा के हुन्छ खासमा, जस्तो हामीले के पढेछौँ, जस्तो यो सुरुमा के हुन्छ, जस्तो ओभेरी छ हैन, यो ओभेरी छ। सो ओभेरीमा के हुन्छ, कुनै पनि साइकल स्टार्ट हुँदाखेरि 10-12वटा फोलिकलहरू ग्रो गर्न स्टार्ट हुन्छ हैन। तर 10-12वटा फोलिकलहरू ग्रो गर्न स्टार्ट हुन्छ, तर एउटा फोलिकल के हुन्छ, डोमिनेन्ट बनिहाल्छ। एउटा फोलिकल के हुन्छ, डोमिनेन्ट फोलिकल बन्छ, र बाँकी फोलिकलको ग्रोथ रेस्ट भइदिन्छ, बाँकी फोलिकलहरू एट्रेटिक भइदिन्छ। सो वान फोलिकल चाहिँ डोमिनेन्ट भयो, र रिमेनिङ फोलिकल के भयो, रिमेनिङ फोलिकल को ग्रोथ एरेस्ट भयो। के भन्ने थिए कि यसमा हामी के गर्छौँ त, पहिला कन्सेप्ट बुझ्नु पर्यो कि हरेक साइकलमा 10-12वटा फोलिकलहरू ग्रो गर्न सुरु गर्छन्, तर एउटा फोलिकल चाहिँ डोमिनेन्टली ग्रो गर्छ, बाँकी फोलिकलहरू एट्रेटिक भइहाल्छ हैन।
र यो फोलिकलको जुन हामीले यसमा के गर्छौँ, फोलिकल मिनिट्रीमा केले मोनिटर गर्ने त, हामीले एक्चुअली अल्ट्रासोनोग्राफीमा मोनिटर गर्छ, यानि कि युएसजी ले हामी मोनिटर गरिरहेको हुन्छ कि फोलिकलको ग्रोथ कस्तो छ त हैन। जस्तो फोलिकलको नर्मली ग्रोथ कस्तो हुनुपर्ने त, हेर फोलिकलको ग्रोथको कुरा गर्दाखेरि हरेक दिन 2 mm पर डे को साइजले फोलिकल ग्रो गर्छ, यानी कि हरेक दिन उसको 2 mm फोलिकलको साइज ठुलो हुँदै जान्छ। र फोलिकलहरू अलमोस्ट सुरुतिर के हुन्छ, मतलब जस फोलिकलको शेप अलमोस्ट राउन्ड हुन्छ के, अलमोस्ट स्फेरिकल हुन्छ फोलिकलको शेप, के हुन्छ तपाईले राउन्ड हुन्छ फोलिकल, जुन डोमिनेन्ट फोलिकल हुन्छ नि त्यो राउन्ड हुन्छ। र उसको ग्रोथलाई हामी मोनिटर गर्दा गर्दै के हुनु पर्यो, नर्मल मान्छेमा के हुन्छ कि ओभुलेसन भन्दा पहिला 20 देखि 25 mm को उसको साइज पुग्छ। फोलिकलको डोमिनेन्ट फोलिकलको साइज कति पुग्नु पर्ने, 20 देखि 25 mm को उसको साइज पुग्छ, यानी झन्डै 2 सेन्टिमिटर को साइजसम्म फोलिकल भइहाल्छ ओभुलेसन भन्दा पहिला। र के हुन्छ त हामी पेशेन्टलाई कन्टिन्युअसली मोनिटर गरिरहेको छौँ उसको फोलिकलको कुराहरू हैन, त उसको मानौ कि ओभुलेसन भयो हैन, र ओभुलेसन भइसकेपछि के हुन्छ, यहाँबाट ओभम रिलिज गरिदिन्छ र यो जुन बाँकी कुरा हुन्छ त्यो तपाईले यस्तो सिरिङ भइदिन्छ के, अब जुन बाँकी बच्छ नि, बाँकी जुन कर्पस ल्युटियम जसलाई हुन्छ त्यो सिरिङ भइदिन्छ, र कर्पस ल्युटियमको जुन मार्जिन हुन्छ त्यो अब मार्जिन यस्तो तपाईलाई राउन्ड मार्जिन त रहेन नि, उसको मार्जिन त यस्तो यस्तो भइदियो हैन, यसलाई क्रिनेटेड मार्जिन भन्छ। यसलाई भन्छ क्रिनेटेड मार्जिन भन्छ हैन। सो मार्जिन के भइदिन्छ त, क्रिनेटेड भइदिन्छ। र ओभुलेसन पछि के हुन्छ, त्यहाँ त तपाईलाई टियरहरू भएको हुन्छ, त्यहाँ तपाईलाई हल्का इन्जुरी जस्तो बुझ्नु न कि ओभम कि ओभरीमा इन्जुरी भयो, इन्जुरी हुने बित्तिकै त्यहाँ के हुन्छ, केही मात्रामा फ्लुइडहरूको एकुमुलेसन हुन्छ, र फ्लुइडहरूको एकुमुलेसन भएर के हुन्छ, केही फ्लुइडहरू तपाईलाई जस्तो यो युटरस छ भने हैन, र यो मानव कि लेट्स सपोज यो तपाईलाई रेक्टम एनल कनाल छ भने यो बीचमा यसरी एउटा पाउच हुन्छ, यानी एउटा पेरिटोनियमको फोल्ड हुन्छ, यसलाई भन्छ पाउच अफ डोगलस, और यसलाई भन्छ रेक्टो युट्राइन पाउच हैन। रेक्टो युट्राइन पाउच किन रेक्टमतिरबाट आएर युट्रसमा आएको छ, त्यसलाई रेक्टो युट्राइन पाउच पनि भन्छ, रेक्टो युट्राइन पाउच हैन। सो पाउच अफ डोगलस रेक्टो युट्राइन पाउचमा पनि के हुन्छ, ओभरी त यसकै वरि सराउन्डिङमा यसरी बसेको हुन्छ। सो के हुन्छ, यो एरियातिर पनि तपाईले के हुन सक्छ, यो एरियातिर पनि तपाईलाई फ्लुइडहरू देखिन सक्छ। त एक्चुअली तपाईले के हेर्नु पर्छ, यसको मतलब ओभुलेसन भइसकेपछि के एक्चुअली हामीले पाउन सक्छौं, क्रिनेटेड मार्जिन हुन सक्छ ओभरीमा हेर्यो भने। अर्को हामीले के पाउन सक्छौं, वी हैव फाउन्ड फ्लुइड इन द पाउच अफ डोगलस। पाउच अफ डोगलसमा के छ त, फ्लुइड पायौं हामीले हैन। सो यो कुराहरू हामीले हेर्न खोज्छौं के मोनिटर गर्छौं कि योहरू छ कि छैन। यदि उसको ओभुलेसन भएको होला भने उसको त क्रिनेटेड मार्जिन पनि देख्नु पर्ने हो युएसजी मा, हामीले युएसजी मा फ्लुइड इन द पाउच अफ डोगलस पनि हेर्नु पर्ने हो। यदि यो देखिरहेछ भने ओभुलेसन भएको छ, देखिरहेको छैन भने ओभुलेसन भएको छैन। र हामीले फोलिकल पनि एक्चुअली ग्रो गरिरहेछ कि गरिरहेको छैन यो पनि मोनिटर गर्न सक्यौं नि त। यही बेला यसलाई फोलिकुलर मोनिटरिङ भनेको हो के। सो फोलिकुलर मोनिटरिङ भनेको अल्ट्रासोनोग्राफी हो एक्चुअली। यसमा हामी फोलिकललाई मोनिटर गर्दै जान्छौं र पछि गएर क्रिनेटेड मार्जिन देख्यो कि देखेन, पाउच अफ डोगलसमा फ्लुइड देख्यो कि देखेन, यही कुराहरू विचार गर्छौं। यदि यो कुराहरू देख्यो भने ओभुलेसन भएको छ भनेर बुझिन्छ। सुन अब के भन्छ कि जस्तो ओभुलेसन टेस्ट हुँदाखेरि हामीले भन्यौं कि हामी अल्ट्रासोनोग्राफी गर्छौं, यसमा हामी फोलिकुलर मोनिटरिङ गर्यौं। अब फोलिकुलर मोनिटरिङको एडभान्टेज के छ कि जति बेला हामी फोलिकल हेर्छौं त्यति बेला हामी युट्रस पनि हेर्न सक्छौं हैन, त्यसलाई पनि त हामी हेर्न सक्छौं। युट्रस हेर्यो भने के पाउँछ हामीले एक्चुअली अल्ट्रासोनोग्राफीमा हेरेर, जति बेला पेशेन्ट चाहिँ अहिले मानौ कि मात्रै अहिले कुन फेजमा छ, अहिले मानौ एस्ट्रोजेनको फेज, अहिले फोलिकुलर फेजमा मात्रै छ, मात्रै एस्ट्रोजेनको इन्फ्लुएन्स छ भने हामीले जब हेर्छौं नि यसरी अल्ट्रासोनोग्राफी गरेर युएसजी गरेर हेरिरहेको हुन्छ उसको युटेरस, त हामी के पाउँछौं कि एउटा व्हाइट लाइन देखिन्छ क्या, यानी कि यसरी सर्भिक यसरी पुरै युटेरस जस्तो देखिरहेको हुन्छ, बीचबाट व्हाइट लाइन देखिरहेको हुन्छ, व्हाइट लाइन देखिरहेको हुन्छ। र यो व्हाइट लाइनलाई युएसजी को भाषामा हाइपर इकोइक भन्छ क्या। जति बढी इको रिटर्न भयो ब्याक त्यति बढी मतलब व्हाइट लाइन देखियो, त्यो कस्तो हुन्छ, हाइपर इकोइक हुन्छ। सो एउटा मात्रै लाइन हुन्छ भने त्यसलाई हामी चाहिँ हाइपर इकोइक व्हाइट लाइन हुन्छ। र यो कति बेला देखिन्छ, अन्डर द इन्फ्लुएन्स अफ एस्ट्रोजन इन द फोलिकुलर फेज। अर्को भनेको तपाईले अब मानौ कि ओभुलेसन भइसक्यो, ओभुलेसन भयो र त्यसको जस्ट केही दिनमै हामी के हेर्छौं कि जुन व्हाइट लाइन हुन्छ त्यो व्हाइट लाइन त छ नै, वरिपरिमा हल्का तपाईलाई के भन्छ त हल्का हाइपोइकोइक लाइन, मतलब हाइपोइको एरिया पनि देखिन्छ क्या, किनकि तीनवटा लाइन देखिरहेको छ हाम्रो जम्मा जम्मी। एउटा व्हाइट लाइन देखियो, एउटा व्हाइट लाइन बिचको व्हाइट लाइन देखिरहेको छ, अर्को यो एउटा लाइन, अर्को यो एउटा लाइन, त बीचमा चाहिँ हाइपरिकोइक भयो
यानी कि व्हाइटै जस्तो देखियो हैन। सो बीचमा हामीले के देखियो हाइपर इकोइक देखिरहेछ र वरिपरि के देखिरहेछ दुईटा लाइन हाइपो इकोइक छ। हाइपो इकोइक लाइन पनि देखिन्छ दुईटा। सो तीनटा लाइन देखिरा हुन्छ तपाईले कति बेला जब इस्ट्रोजेनको इन्फ्लुएन्स आएर हुन्छ त्यति बेला। सो इस्ट्रोजेनिक इन्फ्लुएन्स आयो भने तपाईले के हुन्छ बीचमा हाइपर इकोइक यसले चाहिँ प्रोलिफरेसन मात्रै भएको डिनोट गरिरहेछ है। सो सुरुमा इस्ट्रोजेनमा मात्रै व्हाइट लाइन देखिरहेको थियो तपाईलाई अल्ट्रासोनोग्राफीमा यो हाइपर इकोइक व्हाइट लाइन हो। पछि गएर सिक्रेटिजन पनि आयो हैन अलि ठुलो पनि भयो। त्यो कारणले गर्दाखेरि के हुन्छ तपाईलाई यो तपाईलाई हाइपर इकोइक तपाईले देखिरहेछ हैन। हाइपर इकोइक बीचमा र वरिपरि के हुन्छ हाइपो इकोइक हुन्छ। सो यही तपाईले के देखिन्छ अल्ट्रासोनोग्राफीमा तपाईले यही भन्ने हो कि तपाईले त्यही हाइपर इकोइक लाइन्सहरु देखिन्छ भनेर भन्न सकिन्छ र तीनवटा लाइन देखिन्छ भनेर भन्ने के दुईटा हाइपो इकोइक लाइन एउटा चाहिँ हाइपर इकोइक लाइन। अब हामी टेस्ट पढ्छौं ओभुलेसन टेस्ट सकिसकेपछि अब हामी गर्छौं ट्युबल प्याटर्न यानी कि जुन फेलोपियन ट्युब छ यो फेलोपियन ट्युब प्याटर्न कतिको छ यसकै हामी टेस्ट पढ्न गइरहेका छौं। त्यो पहिलो जुन टेस्ट छ यो स्क्रिनिङ टेस्ट हो। सो स्क्रिनिङ टेस्टलाई के भन्छ हिस्टेरोसाल्पिङ्गोग्राफी। सो फर्स्ट वर्ड है हिस्टेरोसाल्पिङ्गोग्राफी इज अ स्क्रिनिङ टेस्ट। के टेस्ट हो त स्क्रिनिङ टेस्ट हो। अब यसमा के यसको प्रिन्सिपल छ त यसको प्रिन्सिपल यही नै हो कि तपाई के गर्नुहुन्छ एउटा क्यानुलाबाट तपाई के हुन्छ डाई इन्जेक्ट गर्नुहुन्छ। So you will inject a dye into the uterine cavity by the help of cannula। र यो क्यानुला को एकदम स्पेशल नाम दिएको छ लिच विल्किन्सन क्यानुला। सो लिच विल्किन्सन क्यानुलाबाट तपाई के गर्नुहुन्छ सो एउटा क्यानुलाबाट मैले क्यानुला पठाएर हैन एउटा क्यानुला पठाएर म के गर्छु यसरी एउटा डाई इन्सर्ट गर्छु हैन यसरी डाई के गर्छु इन्जेक्ट गर्छु हैन डाई इन्जेक्ट गरिरहेको छु म यहाँ। अब यो जुन डाई छ यो कस्तो डाई छ त रेडियो ओपेक डाई छ के कस्तो डाई छ त रेडियो ओपेक डाई छ र हामी यो डाई पठाएर के गर्छौं हामी एक्सरे गरिहाल्छौं के। सो अब के हुन्छ लेट सपोज कोही यो डाई कुनै मान्छेको ट्युब पुरै प्याटर्न छ त्यो ट्युब प्याटर्न हुने बित्तिकै लेट सपोज यो डाई म इमेजिन एकछिनको लागि मानिरहेको छु कि यो डाई गयो अब प्याटर्न छ भने डाई यता फेलोपियन ट्युबतिर पनि छिड्यो हैन यता फेलोपियन ट्युबतिर पनि छिड्यो बाहिर निस्कियो यता पाउच अफ डगलास जुन हामीले देखिरहेको थियौं नि त्यो पाउच अफ डगलास पनि त्यो डाई गइदियो के हल्का हल्का बुझ्यौ नि। यानी कि त्यो यदि ट्युब प्याटर्न छ भने पुरै ट्युबहरुमा पनि गएर पाउच अफ डगलाससम्म पनि गइदिन्छ हैन। सो एक्सरे गर्दाखेरि हामीले कस्तो हुन्छ त हामी के भिजुअलाइज गर्छौं कि ल यसरी मानौं कि हामीले भिजुअलाइज गर्यौं कि युटेरस देखिरहेछ यसरी लाइनिङ जस्तो व्हाइट लाइन जस्तो भिजुअलाइज व्हाइट लाइन र हल्का यस्तो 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 टाइपको भिजुअलाइज गरेर हामी बुझ्छौं कि फेलोपियन ट्युब पनि प्याटर्न छ। अलिअलि पाउच अफ डगलासतिरको पनि हल्का हल्का व्हाइट जस्तो देखिरहेछ भने यसको मतलब पाउच अफ डगलासमा पनि गएको छ हैन। सो यसरी हामीले यो एक्सरे रेडियो एपेक डाई पठाइसकेपछि लिच विल्किन्सन क्यानुलाबाट हामीले के गर्यौं एक्सरे गर्यौं र एक्सरे गरेपछि हामीले के हेर्यौं कि कुन कुन एरियामा डाई गयो त्यो एरिया त प्याटर्न छ जनि त डाई गयो प्याटर्न नभएकोमा डाई जान्थेन हैन। त्यो हामीले कसो देख्यौं कि यसरी जुन जुन एरियामा जान्छ नि एक्सरे गर्दा त व्हाइट देखिन्छ त्यो एरिया रेडियो एपेक डाई हो ओपेक देखिरहेछ। सो यो पुरै एरिया यो युटरसको पुरै एरिया ओपेक देखियो फेलोपियन ट्युबको एरिया ओपेक देखियो जुन जुन एरिया ओपेक देखिरहेछ इट मिन्स यहाँ चाहिँ के छ त ट्युब ठिकै छ। अब के हुन्छ कि जस्तो अब यो एरियामा मानौ कि एक साइडतिर डाई मानौ कि गएकै छैन एक साइड पुरै कालो देखिरहेछ हैन एक साइडमा गएको छ एक साइडमा कालो देखिरहेछ कि एउटा ट्युब ब्लक छ दुवै साइडमा जस्तो यति मात्रै देखिरहेछ अरु केही पनि देखिरहेछ छैन मात्र युटरसमा गयो दुवै ट्युब ब्लक छ हो कि हैन। यसरी पनि हामी मतलब यो ट्युबहरु प्याटर्न छ कि छैन भनेर भन्न सक्छौं। तर एउटा क्वेशन छ कि कति बेला चाहिँ हामी यो मान्छेलाई यो एक्सरे गर्ने कति बेला टेस्ट गर्ने हो फोलिकुलर फेजमा टेस्ट गर्ने कि ल्युटियल फेजमा यो टेस्ट गर्ने हो फोलिकुलर फेजमा किन फोलिकुलर फेजमा किनभने त्यो सेक्रेटरीले चाहिँ जान दिदैन हैन त्यो हैन हेर एक्चुअली त्यो टेस्ट गर्नु ठीक भन्यो एक्चुअली टेस्ट गर्ने त हामी फोलिकुलरमै हो गर्ने भनेको हेर्नु 14 डेज छ नि यो 14 डेज भन्दा यता गर्ने हो एक्चुअली डे 5 देखि लिएर डे 11 सम्मको बीचमा गरिन्छ स्पेशल भन्छ डे 10 मा गर्ने। अब किन चाहिँ फोलिकुलर फेजमै गरियो त तर किनकि हामी कुनै पनि कपललाई आयो भने पनि हामी यस्तो एज्युम गर्छौं कि यदि त्यो कपलको ओभुलेसन भइसकेछ हैन भने यदि म त्यति बेला एक्सरे गर्दिन्छु भने हुन सक्छ त्यो एक्सरेले ओभुलेसनलाई त्यो ओभमलाई इफेक्ट गर्न सक्छ नि त। चाहे मानौ उसको कुनै प्रेग्नेन्सी नै छ अहिले मानौ एकछिनको लागि भने त्यो पनि प्रेग्नेन्सी टेराटोजेनिक इफेक्ट हुन्छ नि त एक्सरेको हैन। त्यही भएर चाहिँ हामी चाहन्छौं कि त्यस्तो कुनै पनि रिस्क नलिऊ किन पेशेन्ट त्यतिकै इन्फर्टाइल भएर आएको छ
धोकाले पनि उसको यसपालि निस्कियो र त्यो कुरा खराब भयो भने त्यो नराम्रो हुन्छ हैन। त्यही भएर हामी वी वान्ट कि उसको ओभुलेसनहरू केही पनि नराम्रो नहोस्, यदि भएको छ भने पनि हैन, ओभुलेसनहरू नराम्रो नहोस्। त्यही भएर चाहिँ हामीले फोलिकुलर फेजमै गरिहाल्यो। यति बेला त गरेर त्यो रिक्सै छैन नि त, हामीलाई गएकै हुँदैन हैन। त्यही भएर चाहिँ बेस्ट टाइम कति हो त, डे 5 टु डे 11 हो हैन। त्यही भएर बेस्ट टाइम के हो त, डे 5 टु डे 11 हो बेस्ट टाइम हैन। कुन फेजमा गरिन्छ त, फोलिकुलर फेजमा गरिन्छ है, फोलिकुलर फेजमा गरिन्छ। ल यति कुरा बुझिसकेपछि अब चाहिँ हामी यसको नराम्रो पक्षहरू पनि बुझ्नुपर्छ हैन। सर नराम्रो कुरा के हेर्नुहोस्, के हुन्छ कि कहिलेकाहीँ फिमेलहरूको नि, जस्तो तपाईँ पनि फिमेलमा भन्नुहुन्छ कि तपाईँले म अब यो प्रोसिजर गर्छु, उसले एक्सप्लेन गर्नुभयो तपाईँले कि म तपाईँको यसरी भेजाइनाबाट एउटा केनुला हालेर तपाईँको युटेरसमा केनुला हाल्छु, यसमा रोडियोप्याक डाइ हाल्छु, एक्सरे हाल्छु। फिमेलले तपाईँको कुरा सुने बित्तिकै फिमेल आइसक्यो एन्जाइटीमा, फिमेल आयो एन्जाइटीमा। अब उसलाई पेनफुल पनि प्रोसिजर हो यो। अब यो पुरै, किनभने यो पुरै एरियालाई त्यो मान्छेले युजुअली डक्टरहरूले केही पनि एनेस्थाइजाइज गर्दैन कि, यसले सुनाउने काम गर्दैन कि पुरै, यसलाई विदाउट एनेस्थेसियाकै अन्डरमा गरिन्छ यो प्रोसिजर। सो यो प्रोसिजर गर्ने बेला के हुन्छ त, पेनले गर्दाखेरि चाहिँ एन्जाइटीले गर्दाखेरि कहिले के हुन्छ, यो पुरै ट्युबहरू के हुन्छ कहिलेकाहीँ कन्स्ट्रिक्ट भइदिन्छ क्या, आफू नर्मलै कन्स्ट्रिक्ट भइदिन्छ क्या, फिजियोलोजिकल फेनोमेनाबाटै कन्स्ट्रिक्ट भइदिन्छ। अब त्यति बेला कन्स्ट्रिक्ट भयो भने त फेरि मानौ कि फिजियोलोजीबाटै यो दुईटै ट्युब यसरी कन्स्ट्रिक्ट भइदियो भने त फेरि त अब रेडियोप्याक डाइ जान सकेन र फल्स नेगेटिभ रिजल्ट आइदियो हैन, फल्स पोजिटिभ रिजल्ट आइदियो त्यति बेला। यानि कि एक्चुअली उसलाई त प्रब्लम छैन, यो ट्युब प्याटेन्टै छ, तर हामीले एक्सरे हेर्दाखेरि ट्युब त प्याटेन्ट देखिएन, हो कि होइन। त त्यो डक्टरले त त्यो अब 100% डक्टर कन्फर्म त भन्न सक्दैन नि कि ऊ डराएर त्यस्तो गरेको छ कि छैन। त्यो फिमेलको भित्र कुरा उसलाई आफै थाहा छैन, डक्टरले के थाहा हुनु, हो कि होइन। त्यही भएर चाहिँ यो एउटा यसको नराम्रो कुरा के हो कि कहिलेकाहीँ के हुन्छ, फिमेलको के हुन्छ, त्यो ट्युबल आफै मतलब फिजियोलोजिकली ट्युबल अप्रुभ भइहालेको हुन्छ केही समयको लागि ड्यू टु एन्जाइटी पेनहरूले गर्दाखेरि, र त्यो बेला चाहिँ के हुन्छ, फल्स पोजिटिभ रिजल्ट आइदिन्छ। सो एउटा नराम्रो कुरा के हो, फल्स पोजिटिभ रिजल्ट आयो। अर्को नराम्रो के हो, यदि कोही पनि फिमेल प्रेग्नेन्सी छ भने यो गर्नै मिल्दैन नि त। सो प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड भइसक्यो यो हैन। अब कन्ट्राइन्डिकेसन पनि हेरिहालौँ, एउटा प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड छ। अर्को के हुन्छ, यदि कुनै पनि इन्फेक्सन यो पोइन्टमा, यहाँ यो एरिया इन्फेक्सन छ भने केनोला इन्सर्ट गर्नुभयो, इन्फेक्सन फैलिहाल्यो हैन। यानि कि तपाईँले कुनै पनि ट्युबरक्लोसिसमा पनि दिन मिलेन, जेनाइटल ट्युबरक्लोसिसमा दिन मिलेन, कुनै पनि किसिमको इन्फेक्सन्सहरुमा दिन मिलेन हैन। अर्को तपाईँले कति बेला दिन मिलेन त, कुनै पनि किसिमको ब्लिडिङको उसको हिस्ट्री भइरहेछ, अहिले भन्छ कि चाहिँ मेरो ब्लडहरू पास भएको छ भने त्यति बेला पनि नदिने, यानि कि ब्लिडिङहरू बेला पनि नदिने। सो ब्लिडिङमा नदिने हैन। अर्को भनेको चाहिँ हामी डाइको लागि उसको प्रिभियस केही एलर्जी छ, डाइको एलर्जी छ भने पनि हामीले दिन मिलेन। सो इम्पोर्टेन्ट 4-5 वटा तपाईँले कन्ट्राइन्डिकेसन याद राख्नुहोस्। प्रेग्नेन्सीमा दिन मिल्दैन, ट्युबरक्लोसिस इन्फेक्सन जेनाइटल ट्युबरक्लोसिसहरू छ या अरू कुनै ट्युबरक्लोसिस छ भने गर्न मिल्दैन, इन्फेक्सनहरूको हिस्ट्री, इन्फेक्सनहरू अनगोइङ इन्फेक्सन छ बडीमा भने गर्न मिल्दैन, ब्लिडिङहरू छ भने गर्न मिल्दैन, डाइ एलर्जी छ भने गर्न मिल्दैन हैन। सो पहिले यो कुरा रुल आउट गर्ने हैन। यो सबै रुल आउट गरिसकेपछि अब हामी डे 5 टु डे 11 खोजेर त्यो पेसेन्टलाई यस्तो गर्ने हैन। तर त्यही हो कि अब टेस्ट त राम्रै छ, तर नराम्रो पक्ष त्यही नै हो कि यसमा फल्स पोजिटिभ रिजल्ट कहिलेकाहीँ आउन सक्छ। तर राम्रो पक्ष के छ यसको कि जस्तो यसमा के हुन्छ, तपाईँले जे पनि साइड छ नि एकदम राम्रो भिजुअलाइज हुन्छ र तपाईँले एकैचोटि के गर्नुहुन्छ, दुईटै युटरसलाई कम्पेरिजन गर्न सक्नुहुन्छ के, यानि कि सरी दुईटै फेलोपियन ट्युबलाई तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ र एकैचोटि देख्न सक्नुहुन्छ। अब यो कुरा अर्को टेस्ट जुन मैले भन्छु त्यसमा चाहिँ के हुन्छ, कुनै एउटा बेला एट अ टाइम एउटा मात्रै हेर्न सकिरहेको हुन्छ कि, अनि कम्पेयरै गर्न सकिरहेको हुन्छ कि राइटको खराबी हो कि लेफ्टको खराबी हो, त्यो कम्पेयर गर्न गाह्रो हुन्छ अर्को टेस्टहरूमा हामी कुरा गर्छौँ। तर यो टेस्टमा चाहिँ एकैचोटि साइमल्टेनियस कम्पेरिजन गर्न सक्यो दुईटै ट्युबको। सो यसको यो राम्रो पक्ष हो कि यसमा के भयो त, बेटर भिजुअलाइजेसन छ यसमा हैन। तपाईँले के छ त, बेटर भिजुअलाइजेसन छ। र अर्को के भन्यो त, साइमल्टेनियस कम्पेरिजन अफ टु ट्युब्स। ट्युब भनेको फेलोपियन ट्युब। अर्को टेस्ट छ हामीसँग सोनोसाल्फिनोग्राफी। सोनोसाल्फिनोग्राफीमा एक्चुअली के गरिन्छ त,
एक्चुअली यसमा फोलिज क्याथेटरबाट हामी के गर्छौँ त युट्राइन क्याभिटीमा फोलिज क्याथेटर इन्ट्रोड्युस गर्छौँ र फोलिज क्याथेटरमा बेलुन पनि छ के जसरी युरिनरी पनि जुन फोलिज क्याथेटर हामी तपाईले युरिनरी क्याथेटराइजेसन गर्छ त्यसमा पनि त बेलुन हुन्छ नि त यसमा पनि फोलिज क्याथेटर हालेर बेलुन हाल्छ र यसमा के हुन्छ तपाईले फोलिज क्याथेटर इन्सर्ट गरिसकेपछि नर्मल सलाइन पनि इन्फ्युज गरिदिन्छ के नर्मल सलाइन पुरै हालिसक्यो अब नर्मल सलाइन हालिसकेपछि के नर्मल सलाइन कति फोलिज क्याथेटर हालेर कसरी फोलिज क्याथेटरबाटै हालिदिने के त्यसमा स्पेशल किसिमको फोलिज क्याथेटर हुन्छ त्यसमा नर्मल सलाइन हालिदिन्छ अनि नर्मल सलाइन हालिदिने हैन नर्मल सलाइन हालिसकेपछि के हुन्छ एक्चुअली अब जति पनि स्पेस छ त्यो सबै स्पेस हल्का डिस्टेन्ट हुने भयो हैन अर्को कुरा यदि यो प्याटर्न छ उसको ट्युबहरु भने यो जति पनि नर्मल सलाइन छ सब फेलोपियन ट्युबहरुबाट पनि जान्छ हैन यता गएर पाउँछ डगलासम्म पनि जान्छ के अब के हुन्छ यति बेला म के गर्छु उसको अल्ट्रासोनोग्राफी गर्छु अल्ट्रासोनोग्राफी त्यही भएर सोनोग्राफी पनि नाम छ नि त सोनोग्राफी के को साल्फिङ्सको हैन त्यो सोनोग्राफी यानी कि अल्ट्रासोनोग्राफी पनि गरिरहेको छु त्यति बेला त हुन्छ कि एक्चुअली नर्मल सलाइन हालिसकेपछि के हुन्छ जुन इन्डोमेट्रियल लाइनिङहरु हुन्छ त नर्मली इन्डोमेट्रियम दुवै एक्चुअली यो जुन लेयरहरु छ यसरी टाँसेर बसिरहेको हुन्छ यसरी नर्मल सलाइन हालेबित्तिकै त्यो के हुन्छ बीचमा पुरै कालो देखिन्छ वरिपरिमा त्यो लाइन जस्तो देखिन्छ तपाईले अल्ट्रासोनोग्राफीमा यानी कि पुरै के भयो तपाईले जुन इन्डोमेट्रियल लाइनिङहरु छ त्यो राम्ररी एप्रिसिएट हुने भयो तपाईलाई हैन इन्डोमेट्रियल लाइनिङको एकदम एप्रिसिएसन राम्रो हुने भयो र यो सलाइनहरुको जुन ट्युबहरु छ ट्युबको पनि लाइनिङ राम्रो देखिन्छ अब र पाउच अफ डगलासमा पनि सलाइनको गएको त्यो देखिन्छ अल्ट्रासोनोग्राफीमा सो यसरी हामीले के भयो यदि डक्ट प्याटर्न छ भने तपाईले के हुन्छ सलाइनहरु भित्रसम्म पनि जान्छन् हैन यानी कि सलाइनहरु तपाईले पुरै ट्युब सबैमा देखा पर्छ हैन सो अल्ट्रासोनोग्राफीबाट के हुन्छ यसबाट पनि प्याटर्न छ कि छैन भनेर थाहा पाइन्छ तर नराम्रो पोइन्ट के हो कि यसमा चाहिँ अब अल्ट्रासोनोग्राफी गर्दाखेरि के हुन्छ जस्तो अब इमेजिन गर्नुस् कि यो फिमेल छ भने यो फिमेल छ अब यो फिमेलको यो खुट्टा छ यो उसको स्टोमक छ उसको अब म प्रोब हालेर यसरी प्रोब हालेर हालिरहँ हुन्छ यसरी प्रोब हाल्दाखेरि राइट को लेफ्ट को अलिक भन्ने गाह्रो हुन्छ के डाक्टरलाई यानी कि कुनै ट्युब हेर्दाखेरि उसले अब राइट ट्युब हो कि लेफ्ट ट्युब हो त्यसमा त्यो यानी कि त्यो कम्पेयर गर्न सकि एट अ टाइम दुईटा ट्युब हेर्न सकिन्न के कुनै एउटा टाइममा एउटा मात्रै ट्युब हेर्न सकिन्छ तर एउटा हेर्नुभयो भने अर्को देख्दैन अर्को देख्नुभयो भने एउटा देख्दैन अब राइट कुन हो लेफ्ट कुन हो त्यो भित्र भन्ने गाह्रो हुन्छ त्यही भएर चाहिँ यो टेस्टको नराम्रो पोइन्ट त्यही नै हो कि यसले चाहिँ साइमल्टेनियस कम्पेरिजन अफ द टु फेलोपियन ट्युब भन्न सक्दैन त्यो चाहिँ त्यसमा भन्न सक्थ्यो यानी कि त्यो के भन्छ हिस्टेरोसाल्फिङ्गोग्राफीमा भन्न सक्थ्यो तर सोनोसाल्फिङ्गोग्राफीमा भन्न सकिन्न त्यो कुरा है सो यो चाहिँ यो टेस्टको के हो त डिसएडभान्टेज हो तर राम्रो कुरा के हो कि यसलाई चाहिँ कुनै पनि बेला गर्न सकिन्छ यसको लागि त अब फोलिकुलर फेज चाहिँ चाहिएन केही पनि त्यस्तो कुरा हैन सो राम्रो कुरा यो हो कि यसलाई चाहिँ तपाईले अरु बेला पनि गर्न सक्नुहुन्छ यसमा रेडिएसन एक्सपोजरहरु छैन हैन त्यसपछि यसले युटेरसलाई पनि मजाले युटेरसको लाइनिङहरु पनि त एसेस भयो नि त हैन युटेरसमा कुनै फाइब्रोइड टोइलेट हुन्थ्यो यता के गडबड सर्बड हुन्थ्यो भने त्यो पनि पत्ता लाग्थ्यो सो ओभरअलमा यो पनि यसको पनि आफ्नै इम्पोर्टेन्सहरु छ र अब हामी कुरा गर्छौं एकदम इम्पोर्टेन्ट टेस्ट जुन कि एकदम डायग्नोस्टिक कन्फर्मेटरी टेस्ट हो ट्युबल पेटेन्सी हेर्नको लागि त्यो भनेको ल्याप्रोस्कोपिक क्रोमो पर्ट्युबेसन टेस्ट हैन ल्याप्रोस्कोपिक क्रोमो पर्ट्युबेसन टेस्ट हो यसको नाम अब यो टेस्टमा के गरिन्छ जस्तै नर्मली कुनै पनि ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि के गरिन्छ हामी एब्डोमिनल क्याभिटीहरुबाट हामीले के गर्छौं त पेनिट्रेट गरेर हामी इनर स्ट्रक्चर्सहरु हामी हेर्न खोज्छौं हैन र यो चाहिँ अब कति केसमा चाहिँ यो डायग्नोस्टिक रूपमा यसो अहिले म यसलाई डायग्नोस्टिक रूपमा लिन्छु अब कति केसमा चाहिँ अपरेसनहरु केही परफर्म गर्यो भने थेराप्युटिक पनि हुन सक्छ हैन त यो जस्ट अहिले के छ यो डायग्नोस्टिक रूपमा म यसलाई हेर्न खोज्छु यसको लागि म के गर्छु फेरि अघि जस्तै मैले क्यानुला युज गर्छु लिच विल्किन्सन क्यानुला यो लिच विल्किन्सन क्यानुलाले के गर्छु म एउटामा डाई इन्जेक्ट गर्छु जुन डाईको नाम के हो ब्लू कलरकै डाई हो त्यसको नाम पनि छ यसको मिथाइलिन ब्लू डाई के हो डाई मिथाइलिन ब्लू डाई सो मिथाइलिन ब्लू के गर्छु म यो लिच विल्किन्सन क्यानुलाबाट म के गर्छु भेजेना सर्भिक्स हुँदै युट्राइन क्याभिटीमा डाई हाल्दिन्छु अब डाई हालेपछि के हुन्छ यो डाईले के गर्छ त अब युट्राइन क्याभिटी लिएर यता अल्टिमेटली यो ट्युबहरु सबै ट्युब जुन हुन्छ नि ट्युब सबै ब्लू कलरको भइदिन्छ के युट्राइन क्याभिटी ट्युब सब ब्लू कलरको त्यसमा ब्लू कलरको हुन जान्छ अनि यति नै बेला डाक्टरले के गर्छ त अब ल्याप्रोस्कोपिक माध्यमबाट के गर्छ डाक्टरले
पेनिट्रेट गरेर एब्डोमिनल क्याभिटी पेनिट्रेट गरेर अनि होइन जुन हामीले क्यामेरा हुन्छ त्यो क्यामेराले के गर्छ अब यो पुरै एरिया भिजुअलाइज गरिन्छ र अब पुरै एरियामा यदि डक्ट प्याटर्न छ भने यदि फेलोपियन डक्ट प्याटर्न छ भने के हुन्छ फेलोपियन ट्युबहरू ब्लू कलरको देखिन्छ होइन ब्लू कलरको जस्तो देखिरहेको हुन्छ यदि डक्ट प्याटर्न छैन भने फेलोपियन ट्युबहरूमा त्यो कलर आउँदै डाइटको कलर आउँदैन त्यसरी चाहिँ के हुन्छ त ल्याप्रोस्कोपिक क्रोमोपर्ट्युबेसनबाट के गरिन्छ त हामीले पेसेन्टलाई ट्युब प्याटर्न हो कि होइन भनेर थाहा पाइन्छ र यसमा राम्रो कुरा के छ एकदम कन्फर्मेटरी हो यो डाइ आयो भने छ प्याटर्न आएन भने छैन प्याटर्न जस्तो कुरा हुन्छ यसमा अर्को कुरा यसमा यो नराम्रो कुरा के हो इन्भेजिभ टेस्ट हो होइन तपाईँले चाहिँ के भन्छ त यो एब्डोमिनल वालबाट इन्भेजन गरेर एउटा अपरेसन गरे जस्तै यसमा इन्जुरी भइदिन्छ क्या सो इन्भेजिभ टेस्ट हो नराम्रो कुरा चाहिँ यो नै हो राम्रो कुरा यो हो कि कन्फर्मेट्री यसले भन्छ यो कन्फर्मेट्री कन्फर्म गर्छ कि कुनै पनि किसिमको खराबी छ कि छैन भन्दा यानि कि कुनै पनि किसिमको पेटेन्सी ब्लकेज छ कि छैन त राम्ररी भन्छ सँगसँगै एक साइमल्टेनियस कम्पेरिजन हुन सक्छ यसमा होइन राइट साइडमा ब्लक हो कि लेफ्ट साइडमा ब्लक हो सबै कुरा छुट्टिन्छ त्यो सबै यसको राम्रो पक्ष हो ल्याप्रोस्कोपिक क्रोमोपर्ट्युबेसनको होइन डाइ मेन इम्पोर्टेन्ट याद राख्नुपर्ने कुराहरू मेथाइलिन ब्लू डाइ लिच विल्किसन क्यानुलाले इन्जेक्ट गरिन्छ त्यसपछि ल्याप्रोस्कोपिक पेनिट्रेसन गरेर हामी के गर्छौँ ल्याप्रोस्कोपिक भिजुअलाइजेसन अफ द युटेरसहरू गर्छौँ त्यसपछि के भन्छ तपाईँलाई फेलोपियन ट्युबरको भिजुअलाइजेसन गरिन्छ तर राम्ररी यसले के गर्छ त युटेरसको अब यो जुन के भन्छ मिथाइलिन ब्लू डाइ छ युटेरसको पुरै राम्ररी युटेरस भिजुअलाइज गर्न सक्दैन के फेलोपियन ट्युबलाई भिजुअलाइज गरिदिन्छ तर युटेरस राम्ररी भिजुअलाइज गर्न सक्दैन र इनर पार्ट अफ युटेराइन क्याभिटी पनि राम्ररी भिजुअलाइज गर्दैन किनभने यसले त थोरै अब युटेरसहरू त सबै अब बाहिरबाट हेरिने हो नि त सबै युटेरस फेलोपियन ट्युब सब यसले बाहिरबाट हेर्छ के यसले भित्र छिरेर त हेर्न सक्दैन होइन त्यही भएर चाहिँ त्यो पेथोलोजीहरू चाहिँ अब हेर्न सकेन यसले के युटेरस को भिजुअलाइजेसन चाहिँ राम्रो गर्दैन तर फेलोपियन ट्युबको भिजुअलाइजेसन एकदम राम्रो गर्छ अर्को कुरा के हुन सक्छ अब जस्तो कोही पेसेन्टमा अब कुनै पनि किसिमको लेट सपोज कि उसको जुन युटेरसको पोजिसन हुन्छ त्यो नर्मल पोजिसन के हुन्छ युटेरसको एन्टिभर्टेड हुन्छ होइन लेट सपोज उसको रेट्रोभर्टेड फिक्स्ड पोजिसन छ उसको युटेरस हुनसक्छ उसको इन्फर्टिलिटी त्यही कारणले भएको होला होइन त्यस्तो छ भने त्यति बेलै के गर्न सक्छौँ हामी ल्याप्रोस्कोपी गरेर हामी त्यसलाई त्यो उसको रेट्रोभर्टेडलाई फेरि एन्टिभर्टेड ल्याउन सक्छौँ होइन यसको अलिक डायग्नोस्टिक प्लस थेरापेटिक भ्यालु पनि छ यदि केही त्यस्तो पाइहाल्यो भने त्यति नै बेला त्यसलाई रिमुभ ठिक पनि पार्न सकिन्छ होइन र यसको युजुअली के भन्छ अब यसको डिफ्रेन्ट इन्डिकेसनहरू दिएको छ बुकमा होइन जस्तो यो कति एजमा गर्ने होइन यसको अब त्यो सबै इन्डिकेसनहरू चाहिँ मैले यहाँ भनिनँ लेक्चर पनि धेरै लामो भइरहेछ अहिलेको लागि खालि यति बुझ्नुहोस् कि ल्याप्रोस्कोपिक क्रोमोपर्ट्युबेसन सँगसँगै हामी के गर्न सक्छौँ यदि युटेराइन क्याभिटी पनि भिजुअलाइज गर्नु छ भने हामी गर्न सक्छौँ प्लस हिस्टेरोस्कोपी गर्न सकिन्छ और HSG जुन भनेको थियो नि हिस्टेरोसाल्पिन्जोग्राफी यो दुवै मिलेर यानी ल्याप्रोस्कोपिक सँगसँगै तपाईँले हिस्टेरोसाल्पिन्जोग्राफी पनि गर्यो भने हिस्टेरोसाल्पिन्जोग्राफीले युटेराइन क्याभिटी देखाइरहेको थियो ल्याप्रोस्कोपीले फेलोपियन ट्युब पनि देखाइदियो यसले राम्ररी हिस्टेरोस्कोपीहरूले हिस्टेरोसाल्पिन्जोग्राफीले राम्ररी फेलोपियन ट्युब देखाइरहेको थिएन अब ल्याप्रोस्कोपीले राम्ररी युटेरस देखाइरहेको छैन तर यसले राम्ररी युटेरस देखाइरहेछ त यसरी एक अर्काको कमीलाई पूरा गरिदिन्छ क्या त यो दुईटाले सँगसँगै गर्दाखेरि डायग्नोस्टिक इम्पोर्टेन्स अझ धेरै बढ्छ होइन त यसरी हामीले युटेरस पनि भिजुअलाइज गर्नु छ भने हामीले ल्याप्रोस्कोपिक प्लस हिस्टेरोस्कोपी या हिस्टेरोसाल्पिन्जोग्राफी गर्यो भने डायग्नोस्टिक भ्यालु अझै धेरै बढ्दै जान्छ सो यति भन्दै आजको यो ट्युबल पेटेन्सीको पनि हामी टेस्ट हामीले अलमोस्ट भ्यायौँ थ्याङ्क यू